बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू बुद्ध राइज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी यति बेला सरकारले सिके राउत सँग गरेको 11 बुदे सम्झौता त्यसले मधेसमा पारेको तरंग र सँगै रेशम चौधरी आजीवन कारावास गइसकेपछि राजनीतिक पार्टीहरुमा सलबलाई रहेको तरंग यो देशको संघीयता र विविध कानूनी जटिलताकै बीच विशेष विषयमा रहेर आज हामी कुराकानी गर्दै छौं आज हामीसँग लामो समयसम्म प्राध्यापन पेशामा संलग्न र कानूनी क्षेत्रमा राम्रो लामो समयदेखि काम गर्दै आउनु भएका वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्ध बहादुर थापा हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब स्वागत हजुर धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठीक छ यो पछिल्लो समय मुलुकमा जुन गतिविधि चलिरहेको छ जुन अवस्था रहेको छ यसलाई कसरी लिनुभएको छ अब एउटा नेपाली नागरिक भएको नाताले लामो राजनैतिक अस्थिरतापछिको एउटा स्थिर सरकार भएको सन्दर्भमा जसरी हामी अलि ढुक्क भएर अलि शान्त भएर देश स्थिरता समृद्धि खुशियाली र विकासतर्फ जानुपर्ने हो नि अब त्यो सन्दर्भ नभएको देख्दाखेरि अलि निराशा लागेको छ यो जहिले पनि आन्दोलन जहिले पनि टेबुलमा बहस निरन्तर यो प्रक्रिया कहिले टुङ्गिएला भनेर आशा गरिरहेका छन् नेपाली जनता त्यही त हेर्नुहोस् न अब हामीले अब 2007 सालदेखि भनौँ न खास गरी पहिलो एउटा अलिखित संविधान 4 सालमा आयो पदम शमशेरले चाहिँ यो मेरो उपहार हो भनेर चाहिँ एउटा संविधान दिए त्यो कार्यान्वयन हुन सकेन पहिलो संविधान अन्तिम संविधान 7 आयो त्यसपछि हामी कर्मशः धेरै चाहिँ संवैधानिक अभ्यासहरू गर्दै आयौँ यो संविधानले हुन्छ कि यो संविधानले हुन्छ कि अब लामो कुरा नगरिकन हामी अन्तत संविधान सभाको यो सन्दर्भमा आयौँ धेरै संवैधानिक अभ्यासहरू हामीले गर्यौँ कारण के थियो भने अघि मैले भने देशमा चाहिँ एउटा खुसियाली शान्ति विकास र हाम्रा चाहिँ लोकतान्त्रिक अभ्यासहरू पूर्ण रूपमा चाहिँ हामीले उपभोग गर्न पाउँछौँ देशमा चाहिँ लोकतन्त्रको स्थापना हुनुपर्छ भने हाम्रो जिस्ट हाम्रो सार हाम्रो निष्कर्ष त्यो नै थियो नि तर त्यो हुँदाहुँदै पनि अघि तपाईँले जिज्ञासा राखे जस्तै अझै राजनैतिक स्थिरता अझै चाहिँ हामीले चाहे अनुसारको चाहिँ सन्दर्भहरू परिपाटीहरू हुन नसकेको अवस्थामा र अरू मुलुकहरूको तुलनामा जस्तो अरू मुलुकमा एकपटक संविधान बन्छ त्यसलाई संशोधन हुँदै जान्छ देश त अगाडि बढेकै छ संसारमा सबैभन्दा छोटो संविधान अमेरिका छोटो संविधान जुन दे जुन बेला संविधान बन्यो त्यो बेलादेखि चाहिँ अर्को संविधानको लागि अर्को राजनैतिक संवैधानिक अभ्यासको लागि जनताले क्रान्ति नै गर्नु परेन त्यही संविधान अहिले छ भनौँ न भारत भनौँ अब हामी त धेरै संविधानहरू बनायौँ मूल कानुनहरू फेर्यौँ तर पनि हाम्रो गन्तव्य हाम्रो लक्ष्य पुरा नभएको हामीले चाहेअनुसारको परिपाटी नभएको यी सबै कुराहरू देख्दाखेरि फेरि पनि एउटा नागरिक भएको नाताले अलि निराशा अलि चिन्ता चाहिँ छाएको छ जस्तै डाक्टर साहब तराईमा अवाञ्छित क्रियाकलाप गरिरहेको सिके राउत समूहलाई सरकारले वार्तामा ल्यायो 11 बुदे सहमति पनि गर्यो अत्यन्त राम्रो भयो भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेको अवस्था पनि थियो तर त्यो सँगसँगै तराईमा जुन खालको नारा घन्कियो स्वतन्त्र मधेसका कुराहरू उठे यसले अब के सङ्केत गर्छ के दिँदैछ के बुझ्नुहुन्छ यहाँ अब नेपालको सन्दर्भमा जुन म एउटा द्वन्द्वको पनि विद्यार्थी भएको नाताले राजनीतिक द्वन्द्व जुन नेपालमा न्यूनीकरण नभएको हामीले आभास पायौँ नि राजनीतिक द्वन्द्वहरूलाई न्यूनीकरण गर्नको लागि हामी 72 सालको संविधानसम्म आइपुग्यौँ नि त यो द्वन्द्व न्यूनीकरण नहुने धेरै कुराहरूमध्ये आर्थिक सामाजिक राजनैतिक भौगोलिक यी सबै कुराहरूमध्ये एउटा निष्कर्ष चाहिँ हामीले के पायौँ भने यो मधेसतिर भएको विभेद
मधेसमा भएको एउटा विभेद पनि यो हाम्रो चाहिँ शान्ति खुशियाली र स्थिरता नहुनमा एउटा हो कि भन्ने एउटा निष्कर्ष हामीले त्यो पनि निकाल्यौँ. मधेसमा केही विभेदहरू भएका पनि हुन्, केही अन्याय, केही चाहिँ नपुगेका कुराहरू, केही पहुँच दिनुपर्ने कुराहरू हामीले चाहिँ सरकारको ध्यान राज्यको ध्यान पनि जान नसकेको कुरामा हामी पनि कन्भिन्स छौँ. तर पछि आउँदै गर्दाखेरि मधेसी जनताको खास समस्या एकातिर, मधेसी नागरिकहरूको खास समस्या एकातिर, नेतृत्व वर्गले चाहिँ उठाएका चाहिँ एजेन्डाहरू, नाराहरू, मागहरू चाहिँ अर्कोतिर भएको स्थिति अहिले देख्दाखेरि फेरि यो विषयमा आउँदाखेरि पनि अलिकति दुःख लाग्छ. जस्तो अब मधेसमा धेरै खालका विभेदहरू भए हामीले महसुस गऱ्यौँ. यसमा पहिलेदेखि पञ्चायतकालदेखि नै मधेसी नेतृत्वहरूले चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउँदै आउनुभएको हो, त्यो कुरा हामीले देख्यौँ. तर अहिले आएर तपाईँले अब सिके राउतको सन्दर्भ जोड्दै हुनुहुन्छ. अब यो सन्दर्भमा भर्खरै सरकारले गरेको जुन सम्झौता 11 बुँदे सम्झौताको सन्दर्भहरू आयो, यसमा अब सत्तामा बसेको पार्टीभित्रै, सरकारको पार्टीभित्रै पनि धेरै असन्तुष्टिहरू आएको पनि हामीले पायौँ. जस्तै भीमरावलका कुराहरू आएका चाहिँ छन्. यद्यपि प्रमुख प्रतिपक्षीय दलको तर्फबाट नेपाली काङ्ग्रेसको आदरणीय सभापतिज्यूले दिएको कुरा होइन सन्दर्भ चाहिँ अत्यन्त जिम्मेवार रूपमा हिसाबबाट यो एउटा पृथकतावादी जुन एउटा आन्दोलन थियो, यो पृथकतावादी र राष्ट्रलाई टुक्राउने खालको, अखण्डता टुक्राउने खालको जुन एउटा शक्ति थियो त्यसलाई राज्यले चाहिँ वार्ताद्वारा चाहिँ एउटा मूल धारमा ल्याउनु राम्रो कुरा हो भन्ने सन्दर्भहरू आएको सन्दर्भमा अहिले यसको सार वर्षु त्यसको भित्री सारमा पुगेर हेर्दाखेरि अलिकन सरकार चाहिँ इम्मेच्योर भएको, अलि सरकार त्यसमा चाहिँ अलि म्याच्योर भएर चाहिँ यो त्यो कार्यलाई चाहिँ अगाडि बढाउन चाहिँ अलिकन समय नखर्चिएको, अलिकन जहाँ जहाँ उसले होमवर्क गर्नुपर्ने हो आफ्नै पार्टीभित्रको कुरो त त्यो सन्दर्भ छ भने अलिकन अरू जिम्मेवार पार्टीहरूसँग पनि बसेर, देशका अरू ठुल्ठुला होइन जिम्मेवार व्यक्तिहरूसँग पनि बसेर, देशका एक्सपर्टहरू छन् नि द्वन्द्वसँग चाहिँ अध्ययन राख्ने चाहिँ द्वन्द्ववादी विद्वानहरू पनि छन्, कानुन व्यवसायहरू चाहिँ छन्, अलिकन त्यो क्षेत्रमा विशिष्टता हासिल गरेका व्यक्तिहरूको राय सल्लाह समेत लिएर त्यो गरिदिएको भए अहिले अलिक सार्थक परिणाम ल्याउँथ्यो भन्ने मलाई लाग्छ. अब यसमा अलिकन संविधानभन्दा बाहिरका कुराहरू, स्वतन्त्र मधेसको सन्दर्भहरू आएको छ. मधेस स्वतन्त्र भन्नुको अर्थ नेपाल भन्दा त्यो एउटा इन्डिपेन्डेन्ट स्टेटको रूपमा थियो भन्ने कुराहरू त्यसले सङ्केत गर्छ नि त. मधेस त नेपाल नै हो नि, मेची महाकालीदेखि रहेको चाहिँ एउटा अत्यन्त चाहिँ अविभाजित होइन अखण्डित राष्ट्र हो नि त हाम्रो देश. त त्यसमा मधेस स्वतन्त्र भनेर चाहिँ भनिएको अवस्था त छैन नि. यद्यपि मधेसलाई स्वतन्त्र बनाउनु पर्छ भन्ने डिमान्ड रहेको होला, मधेसलाई एउटा छुट्टै राज्य बनाउनुपर्छ भन्ने खालको डिमान्ड रहेको होला, तर मधेस स्वतन्त्र त भइसकेको छैन नि त. यो स्थितिमा अलिकन राज्य पक्षबाट नै स्वतन्त्र मधेस भनेर सम्बोधन गर्दै गर्दाखेरि अलिकन होमवर्क नभएको, अलि इमेच्योर चाहिँ यो निर्णय हो कि भन्ने चाहिँ लाग्छ. अब एउटा तपाईँ कानुनको विद्यार्थी, हजुर, थुप्रै बहसहरू गर्नुभयो, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यो मुलुकमा पटक पटक आन्दोलन भए, कयौँ नेपाली नागरिकहरूले शहादत प्राप्त गरे, जसरी पश्चिमको घटना घट्यो, रेशम चौधरीलाई दोषी ठहर गरेर कानुनको कठघरामा ल्यायो र अहिले अदालतले आजीवन कारावासको फैसला पनि सुनाइसकेका छ, यो राजनीतिक मुद्दालाई लिएर जुन खालको व्यवहार गरियो, यो मधेसी जनतामाथि प्रहार भयो भनेर आन्दोलनका स्वरहरू उत्तिरहेका छन्, सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छ, यसले अब के सङ्केत गर्छ र कानुन रूपबाट हेर्दाखेरि यो कुरा कत्तिको ठिक थियो, कत्तिको वाञ्छनीय थिएन, के भन्नुहुन्छ तपाईँ? अब यहाँनिर पनि एउटा महत्त्वपूर्ण पक्ष छ. अब एउटा सन्दर्भ के भयो रेग्मीजी भने, हामीले चाहिँ अब राजनैतिक व्यवस्था परिवर्तन त गऱ्यौँ, राजनैतिक क्रान्ति द्वन्द्व त गऱ्यौँ, अलिकन हाम्रो लोकतान्त्रिक अभ्यास, हाम्रा बिलिफहरू, हाम्रा एटिच्युड्सहरू, हाम्रा दृष्टिकोणहरूमा चाहिँ चेन्ज गर्न सकेनौँ भन्ने चाहिँ मलाई लाग्छ. जस्तै लोकतान्त्रिक परिपाटीमा हामीले भन्ने गर्छौँ नि,
सरकारका अङ्गहरू कार्यपालिका व्यवस्थापिका न्यायपालिका यी सरकारका महत्त्वपूर्ण अङ्गहरू अत्यन्त स्वतन्त्र हुनुपर्छ भन्छौँ नि त हामीले लोकतन्त्रका यिनी अत्यन्त गहकिला पाठ पनि त हुन् नि प्रजातन्त्रका चाहिँ अत्यन्त चाहिँ आकर्षक विषय पनि त हुन् नि यिनीहरू तर यो भन्दै गर्दाखेरि न्यायपालिकाको जुन भूमिका छ न्यायपालिकाको भूमिकालाई कार्यपालिका व्यवस्थापिकाले हस्तक्षेप गर्नु हुँदैन यो अत्यन्त प्रजातान्त्रिक अत्यन्त महत्त्वपूर्ण चाहिँ पाटो हो यो संसारका विकसित मुलुकहरूले लोकतान्त्रिक मुलुकहरूले अभ्यास गरेको कुरा हो यो अब यो सन्दर्भमा जुन रेशम चौधरीको कुरो यहाँ ल्याउनु भयो कैलालीको घटना अत्यन्त हृदय विदारक हुनै नसक्ने हुनु नपर्ने त्यस्तो घटना हो यो मृतक दिवंगत भएका हाम्रा सुरक्षाकर्मी एउटा नाबालक बच्चाप्रति हाम्रो चाहिँ हार्दिक श्रद्धाञ्जली पनि छ दुःख पनि लागेको छ तर त्यो घटनामा रेशम चौधरी किन मुछिनु भयो उहाँको त्यसमा संलग्नता थियो कि थिएन भौतिक संलग्नता थियो कि थिएन उहाँको त्यो घटना घटाउनको लागि पूर्व योजना थियो कि थिएन अरू त्यसमा सङ्कलित गरिएका सबूत प्रमाणहरूबाट उहाँमाथि चाहिँ आरोप लगाउनु र त्यसलाई सजाय दिनुको लागि चाहिँ त्यो मिसिल संलग्न कागजहरूबाट त्यो थियो कि थिएन भनेर हेर्ने पाटो सरकारको होइन यो व्यवस्थापिकाको पनि होइन यो त स्वयं न्यायपालिकाले गर्ने कुरा हो त्यहाँ मुद्दा जाहेरी दरखास्त परेको होला त्यहाँ घटना विवरणका कागजहरू होलान् अनि ती दिगम्बत भएका व्यक्तिहरूको सब परीक्षण भएको होला के कति कारणले उनको मृत्यु भयो ती कुराहरू सबै त्यहाँ खुलेका होलान् सरजीवन भएको होला यी सबै कुराको परिधिभित्र रहेर आफ्नो क्षेत्राधिकारभित्र रहेर जिल्ला अदालतले चाहिँ त्यो फैसला गरेको चाहिन्छ अब जिल्ला अदालत न्यायपालिकाको एउटा महत्त्वपूर्ण तल्लो निकाय हो यद्यपि म यो सन्दर्भमा हाम्रो अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश सम्माननीय चाहिँ चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु अहिले जुन एउटा न्यायपालिकाभित्र जुन एउटा तरङ्ग ल्याउनु भएको छ उहाँले एउटा अलिकन दोषीहरूले कारवाही पाउनुपर्छ निर्दोषीहरूले चाहिँ सफाई पाउनुपर्छ र स्वतन्त्र न्यायपालिकाको एउटा गरिमा चाहिँ बचाइराख्नुपर्छ भन्ने खालको जुन एउटा एक खालको तरङ्ग ल्याउनु भएको छ नि त्यो तरङ्गको एउटा परिणामस्वरूप त्यसको मातहतमा रहेको चाहिँ जिल्ला अदालतले कानुन बमोजिमको फैसला चाहिँ गरेका छ अब यो सन्दर्भमा म एउटा चाहिँ कानुनको विद्यार्थी एउटा कानुन व्यवसायी पनि भएको नाताले एउटा राजापा जस्तो जिम्मेवार पार्टीले अदालतले चाहिँ यो फैसला गर्यो अब सरकारसँग चाहिँ मेरो असहमति रहन्छ मैले चाहिँ समर्थन फिर्ता लिन्छु यो अदालतको फैसला मान्दिनँ भनेर भन्दै गर्दा अझ हामी लोकतन्त्रकै मूल्य र मान्यता नबुझेका हौँ कि यो राजापा जस्तो पार्टी र त्यसका नेताहरूलाई मैले त्यसो मिनिमाइज गर्न खोजेको होइन अझै हामीले चाहिँ प्रजातान्त्रिक अभ्यासहरू हाम्रा फन्डामेन्टल्स कुराहरू संविधानले दिएका चाहिँ महत्त्वपूर्ण विशेषताका त्यसका चाहिँ सङ्केतहरूलाई हामीले अहिले नबुझे हो कि भन्ने चाहिँ लाग्छ यो त्यस्तो व्यवहार उहाँहरूले नगर्नु पर्थ्यो अघि नै मैले भने न्यायपालिकाको भूमिका छुट्टै हो सरकारको भूमिका छुट्टै हो जस्तो यसमा अहिले हाम्रो सरकारको नेतृत्व गरिरहनु भएको हाम्रो केपी ओली हुनुहुन्छ प्रधानमन्त्रीले कैलालीको जिल्ला अदालतका न्यायाधीशलाई त्यहाँ चाहिँ रेशम चौधरीको यस्तो मुद्दा छ त्यो मुद्दामा चाहिँ यस्तो गर्नु भनेर त भन्नुभएको छैन होला अथवा त्यो भने पनि जिल्ला अदालतको न्यायाधीशले त्यो आदेश मान्नुपर्छ भन्ने बाध्यता त छैन छैन यो भयो भने त न्यायपालिकाको गरिमा पनि रहँदैन स्वतन्त्र न्यायपालिकाको भएको अवस्था पनि रहँदैन यहाँ त चाहिँ के देखियो भने यो चाहिँ वर्तमान सरकारले गरे हो र यो वर्तमान सरकारले गरे हुनाले यो सरकारसँगै हाम्रो चाहिँ रहँदैन भन्ने सन्दर्भमा आउँदाखेरि यस्ता क्रियाले अब सङ्केत के गर्छ यस्तै कुराहरूले गर्दाखेरि अझै पनि देश द्वन्द्वमा अझै जाकिने हो कि अझै पनि हामीले जुन खालको एउटा समृद्धि चाहेका चाहिँ छौँ राजनीतिक स्थिरताको त्यो चाहिँ अझै समय लाग्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ अझै संस्कारमै परिवर्तन सोचाइमै परिवर्तन हुन चाहिँ जस्तै नेपाली जनताले पटक पटक सरकार परिवर्तन हुँदाखेरि कार्यशैली गतिलो भएन भनेर एक माने सरकार त बनाएकै हो तर जुन ढङ्गबाट जुन शैलीबाट जुन तरिकाबाट राज्य सञ्चालन हुनुपर्ने थियो त्यो नेपाली जनताले पाएन भने यो देशमा अब आशा के गर्ने त त्यसो भए हो यही यही यहीँनिर जुन एउटा यहाँले चाहिँ कुरा निकाल्ने यहीँनिर चाहिँ अलिक चिन्ता लाग्छ
जस्तो अब सत्ता परिवर्तन त भए व्यक्तिको सोच र शैलीमा परिवर्तन चाहिँ भएन यो अलिक बडो गम्भीर कुरा हो अब जस्तो हिजोका व्यवस्थाहरू हिजोका चाहिँ नेतृत्वहरूले गरेका गल्ती कमी कमजोरीहरूलाई फलानो सरकारले र हिजोको सरकारले यो गर्थ्यो हामी पनि त्यो गर्छौँ भनेर जाने हो भनेदेखि त यो हामीले यत्रो परिवर्तन ल्याएको शहीदहरूले चाहिँ यत्रो बलिदान गरेको त कुनै अर्थ रहेन नि एउटा नयाँ मोडल नयाँ सोच दिन सक्नु पर्यो नि सरकारले त्यो नदिएको अवस्था सरकारको आफ्नो बाटो त छँदैछ सरकारबाट हामीले आशा गरे अनुसारको भूमिका र चाहिँ त्यसको चाहिँ सन्दर्भहरू नपाएको सन्दर्भ त आफ्नो बाटो छँदैछ अरू राजनैतिक जिम्मेवार दलहरू र दलहरूको नेतृत्व गर्ने जिम्मेवार व्यक्तिहरूबाट भएको भूमिका शैली दृष्टिकोण घटनाप्रति दिएका प्रतिक्रियाहरू यी सबैको चाहिँ लेखाजोखा गर्दाखेरि अझै पनि हामी मेच्योर भएनौँ कि अझै पनि हामी लोकतन्त्रका महत्त्वपूर्ण मूल्य र मान्यतालाई बुझ्न सकेनौँ कि अझै हामी अभ्यासमा कमी हौँ कि भन्ने चाहिँ मलाई लाग्छ जस्तै अब करोडौँ भ्रष्टाचार हुन्छ त्यसलाई हेरिँदैन 100-200 रुपियाँ भ्रष्टाचार भएको कुरालाई एजेन्डा बनाइन्छ यो मुलुकमा हो र सँगसँगै वार्ता गरेको एउटा शक्ति स्वतन्त्र मधेसको कुरा उठाउँछ अर्को चाहिँ तपाईँको आजीवन फैसला विषयलाई आन्दोलन कुरा उठ्छ अर्को अर्को विप्लव शक्ति चाहिँ तपाईँको सशक्त चाहिँ सैन्य परीक्षण गरिरहेछ अर्को दिशामा छ यस्तो परिस्थिति निम्ति रहँदाखेरि नेपाली जनता त निराश हुने अवस्था सृजना भयो एकदम एकदम भयो र यसै सन्दर्भमा अझ हाम्रै नेतृत्ववर्गहरू सिरियस नहुनु है पोलिटिकल पार्टीका अझै नेतृत्ववर्गहरू सिरियस नहुनु झन् अर्को दुःख लाग्दो कुरो लाग्छ जस्तै यहाँले महत्त्वपूर्ण सन्दर्भहरू उठाउनु भ्रष्टाचारकै कुरा उठाउनु भयो अख्तियार दुरुपयोग निवारण आयोग संविधानले एउटा स्वतन्त्र महत्त्वपूर्ण संवैधानिक एउटा आयोगको रूपमा चाहिँ राखिया छ अघि यहाँले भने जस्तै एउटा मालपोत कार्यालयको एउटा सामान्य खरदार एउटा प्रहरीमा कार्यरत गर्ने एउटा कन्स्टेबल हवलदार 200, 1000, 2000 सन्दर्भलाई बडो हाइलाइट गरेर चाहिँ अख्तियार पुगेको अवस्था चाहिँ छ मलाई कहिलेकाहीँ म आफू पनि अचम्म पर्छु रेग्मीजी अब यो व्हाइट बडी विमानको सन्दर्भ छ नि यत्रो विमान खरिद अरबौँको चाहिँ विमान खरिद है अरबौँको हामीले चाहिँ यहाँ एउटा कार्यालयको एउटा लेखापालले एउटा कम्प्युटर खरिद गर्दाखेरि उसले सार्वजनिक खरिद ऐन पल्ट्याउनु पर्छ विभिन्न कोटेसनहरू हेर्नुपर्छ उसले टेन्डर आह्वान गर्नुपर्छ गरेन भने अख्तियार आउँछ भन्छ अख्तियार जान्छ पनि तर त्यत्रो अरबौँको चाहिँ हाम्रो पसिनाबाट हाम्रो करबाट सञ्चित बजेटबाट अरबौँको चिज हामी खरिद गर्दैछौँ न त्यसको सार्वजनिक टेन्डर छ न त्यसको बोलपत्र छ न सार्वजनिक खरिद ऐन अन्तर्गतका प्रक्रियाहरू मिलाइया छन् यो नमिलाउँदा नमिलाउँदै पनि अख्तियार पनि यहीँ छ यहाँका राजनीतिक नेतृत्वहरू पनि यहीँ हुनुहुन्छ यो सन्दर्भ यसरी अगाडि आइरहेछ हेर्नुहोस् त कस्तो दुःख लाग्दो कस्तो चाहिँ एउटा अचम्म रहस्यमय सन्दर्भहरू चाहिँ छ है सानालाई चाहिँ ऐन ठुलालाई चाहिँ भन्ने एउटा नेपाली उखान छ नि यो सत्य रहेछ ठ्याक्कै ठ्याक्कै अहिले चाहिँ नेपाली हाम्रो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ त्यो प्रयोग भएको छ र म यो अत्यन्त महत्त्वपूर्ण हाम्रो चाहिँ टेलिभिजन मार्फत म एउटा सचेत नेपाली नागरिक भएको नाताले म अख्तियार दुरुपयोग आयोगलाई कमसेकम यो ठुलो सन्दर्भतर्फ नडराइकन अत्यन्त स्वतन्त्र भएर भ्रष्टाचार गर्ने माथिकै चाहिँ वर्गहरूलाई चाहिँ पहिला कारवाही गरोस् म यो निवेदन गर्न चाहन्छु अब यहाँबाट सुरु गरोस् भन्ने म निवेदन अब हामीसँग धेरै समय बाँकी छैन हजुर संविधान जारी भयो हक अधिकार सुनिश्चित हुने भए नेपाली जनताले आशा गरे एकातर्फ धार्मिक कुराहरू उठिरहेछन् अर्कोतर्फ नागरिक चाहिँ तपाईँको सुरक्षित हुने अवस्था छैन विद्यालय जाने नानीहरू कहीँ कतै गएर बलात्कार हुने हुन् कि भन्ने शङ्का र आशंका छ र पीडादायी घटनालाई पनि तपाईँको सही तरिकाले चाहिँ तपाईँको कानुनी कठघारामा ल्याउन सकिँदैन यी विविध परिस्थितिहरू अहिले मुलुकमा जन्मिरहेछ मौलाइरहेको छ यस्तो संस्कृति आज विकास र उन्नतिमा पश्चिमा मुलुकहरू छलाङ मारिरहँदाखेरि हामी अझै 16-17 शताब्दीमा छौँ कि जस्तो हामीलाई अनुभूत हुन्छ यस्तो परिस्थितिमा यो टेलिभिजन हेर्ने आम समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा यहाँले एउटा धर्मको सन्दर्भ जोड्नुभयो म एउटा व्यक्तिगत भ्रमणमा अमेरिका पनि पुगेका थिएँ मलाई के लागेको थियो भने यो धर्मनिरपेक्षताको
धार्मिक स्वतन्त्रताको बढी पक्षपाती देश अमेरिकाै होला अब कुनै धर्मलाई उसले काखी च्याप्या छैन होला भन्ने मलाई एउटा त्यो सन्दर्भ चाहिँ थियो तर अमेरिका पुग्दै गर्दा के लाग्छ भन्नुहुन्छ भने त्यहाँ अमेरिकाको कुनै पनि सिटी अमेरिकाको कुनै पनि नगरको वास्तविक चाहिँ सदरमुकाम हेडक्वार्टर छ नि त्यो वास्तविक चाहिँ स्थानमा एउटा राम्रो अति चाहिँ हेरौँ हेरौँ जस्तो लाग्ने बिल्डिङ यहाँहरूले देख्नुभयो भने त्यो चाहिँ चर्चको बिल्डिङ नै देखिँदो रहेछ जस्तो न्युयोर्कमा हामी पुग्यौँ त्यहाँ चाहिँ त्यहाँको मुटु सेन्टर स्थानमा जाँदा तपाईँले एउटा राम्रो बिल्डिङ देख्नु यो के बिल्डिङ होला यो यहाँको मेयरको बिल्डिङ हो कि यहाँको चाहिँ कुनै न्यायपालिका हो कि अथवा यहाँ चाहिँ कुनै कार्यपालिकाको अफिस हो कि मजिस्ट्रेटहरू बस्ने अफिस हो कि भनेर सोध्दै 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 जाँदा त्यो त चर्च पो रहेछ र मलाई लाग्यो आज अमेरिकाले चाहिँ आफ्नो धर्मको लागि यस्तो चाहिँ गर्दो रहेछ अनि म ब्याक भएँ म मेरो देशतर्फ मैले मेरो धर्मको लागि किन नगर्ने किन नगर्ने भन्ने एउटा फिल ममा चाहिँ आयो अब अमेरिका जस्ता देशहरू जो क्रिस्चियनिटीको धर्मको आधारमा चाहिँ छन् उनीहरू निरपेक्षताको चाहिँ नारा दिन्छन् हाम्रो देशमा आउँदा उनीहरूले त्यो नारा लाउँछन् आफ्नो देशमा के गरिरहेछन् त आफ्नो देशमा उनीहरूले के गरिरहेछन् त भन्ने सन्दर्भ एउटा गहकिलो सन्दर्भ चाहिँ छ अब नेपालको सन्दर्भमा जुन एउटा हिन्दू धर्मको एउटा वर्चस्व रहेको हिन्दू धर्म मान्ने व्यक्तिहरूको नागरिकहरूको बाहुल्यता रहेको सन्दर्भमा त्यसतर्फ पनि राज्यको चाहिँ ध्यान जानुपर्छ राज्यको ध्यान चाहिँ सकारात्मक हिसाबले जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ नम्बर एक अब नम्बर दुई समय सिद्धिएको सङ्केत पनि यहाँले गर्नुभएको छ अब यो दुई तिहाईको सरकार हामीले पाएका छौँ अब यहाँ कता कता यो मध्यावधि चुनाव हुन्छ यो ओलीको यो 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 सरकार र यो पार्टी यो पाँचै वर्ष टिक्न सक्दैन भन्ने चाहिँ अलिअलि सङ्केत पनि आएछन् म एउटा नागरिक भएको नाताले के भन्छु रेग्मीजी भने यो सरकार पाँच वर्ष चल्नुपर्छ यो अस्थिरता हुनु हुँदैन यसरी देश अगाडि पनि बढ्न सक्दैन तर केपी शर्मा ओली एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री जस्तो मात्रै भएर हिँड्नु हुँदैन उहाँले प्रधानमन्त्री पदको चेयरबाट कम्युनिस्ट पार्टीका मात्रै कुरा हेर्नु मिल्दैन सुहाउँदैन यो उहाँलाई मैले चाहिँ यो सुझाव दिन खोजेको सिकाउन खोजेको सन्दर्भ पनि उहाँ त हामी सबैको मालिक हो हामी सबैको अभिभावक हो उहाँ हामी सबैको प्रधानमन्त्री हो प्रधानमन्त्रीको चेयरबाट प्रधानमन्त्रीको लेभलबाट बोल्दाखेरि सबै पार्टीको उहाँ नेता हो सबै नागरिकको उहाँ नेता हो उहाँ त्यहाँ बोल्दै गर्दाखेरि अमुक पार्टीहरूलाई गाली गर्ने आफ्नो पार्टीको मात्रै त्यहाँ बढी बढाइ चढाइ गर्ने गर्दाखेरि उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री होइन कि उहाँले सबैलाई समेट्न सक्नुहुन्न कि भन्ने चाहिँ कता कता फिल हुन्छ त्यसैले उहाँ दुई तिहाई लगभग बहुमतको उहाँ प्रधानमन्त्री हो इलेक्टेड प्रधानमन्त्री हो लोकतान्त्रिक विधिबाट आएको चाहिँ प्रधानमन्त्री हो उहाँ सबैको प्रधानमन्त्री हुनुपर्छ र विभेद नगरिकन राज्य सञ्चालन गर्नुपर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद अत्यन्त चाहिँ अवसर पनि दिनुभयो बुद्ध टेलिभिजन र यहाँलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्धबहादुर थापासँग उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार ल मेरो पनि नमस्कार धन्यवाद सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ